प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध काठमाडौँको बानेश्वरमा नाराबाजी, 3 जना पक्राउ। यो सपना मेरो अपराध हो भन्दै अलपत्र रङ्गशाला अघि उभिएर धुर्मुसको प्रश्न। रङ्गशालाबारे खुसीको खबर कहिले आउँछ भन्दै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई प्रश्न। प्रधानमन्त्री कार्यालयमा छलफल हुँदैछ, मन्त्री परिषदमा चाँडै प्रस्ताव जान्छ भन्दै रेणु दाहालको भनाई। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले माफी माग्नु पर्ने भन्दै वडा अध्यक्षहरू आन्दोलित। हातमा कालोपट्टी बाँधेर विरोध प्रदर्शन। धोकेबाज गीत विवादमा शिव परियारले भने चोरी वा कभर गरेर गाएका होइनौ। विश्वासको मत दिने सबैलाई सरकारमा सामेल गर्न प्रधानमन्त्री प्रचण्ड लचिलो कसरी हुँदैछ भागभण्डा, यसको बारेमा पुरै जानकारी। दलितहरूले 100 वर्षसम्म सम्झिने गरी केही घोषणा गर्न लागेको प्रधानमन्त्री प्रचण्डको भनाई। महाकाली सन्धि खारेज गर्नुपर्ने संसदको सरोकार समितिमा सांसदहरूको माग। जनसरोकारका विषय पहिचान गर्न स्थानीय कमिटीलाई नेकपा एमालेको निर्देशन। कांग्रेसलाई कुनै गल्ती गर्ने छुट नरहेको नेपाली कांग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। नेपालमा आणविक कानूनको आवश्यकता रहेको उपसभामुख इन्दिरा राणाको भनाई। शान्ति प्रक्रियाका बाँकी कामलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। साइबर सम्बन्धी विज्ञहरू प्रत्येक मन्त्रालयमा राख्नुपर्ने सांसदहरूको माग। निर्वाचन प्रणालीको सुरक्षाका लागि सशक्त कानून आवश्यक रहेको निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरको टिप्पणी। संवैधानिक आयोगहरूका काम कारबाही प्रति राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेना असन्तुष्ट। सरकारमा सहभागी हुने विषयमा छलफल गर्न नेकपा एकीकृत समाजवादीले बनायो कार्यदल। बाख्रोको गोठालो चितुवालाई दिएपछि यस्तै हालत हुन्छ भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको धारणा। नेपाल साइबर आक्रमणको प्रयास हुने देशहरूमा अग्रस्थानमा रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको भनाई। देशभरको मौसम बदली, केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा। आजदेखि मौसममा सुधार आउने मौसमविदहरूको भनाई। नेपाली सेनाले औपचारिक कार्यक्रम गरेर यस वर्षको घोडे जात्रा मनायो। रोकिएका क्याम्पसमा तत्काल सोभियु निर्वाचन गर्न समितिको निर्देशन। रुस पुगेर चीनका राष्ट्रपति सीले गरे शान्तिको प्रस्ताव। सम्झौताका लागि तयार रहेको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको जवाब। जापानका प्रधानमन्त्री फुमियो किसिदा युक्रेन भ्रमणमा। श्रीलङ्कामा डलर सङ्कटको अन्त्य भएको घोषणा कसरी सुधारियो श्रीलङ्काको अर्थतन्त्र, यसको विषयमा पुरै जानकारी। चुनौतीलाई सामना गरेर नै सफल हुने नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङको भनाई। नयाँ टिम र नयाँ चुनौतीका साथ प्रतियोगिताका लागि तयार रहेको प्रशिक्षक एनएसको दाबी। पोखरामा करण सहित 4 राष्ट्रिय खेलाडी सम्मानित। फ्रान्सेली फुटबल टोलीको कप्तान बने एम्बाप्पे। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी खुसी हुन के गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल चैतको 8 गते बुधबार इस्वीसम्म सन् 2023 मार्च 22 तारिक आज तेल लगाउने निमको पात खाने दिन रहेको छ। सँगसँगै आज विश्व जल दिवस पनि रहेको छ। मानव प्राणीका लागि र सबै सजीवहरूका लागि अत्यावश्यक पानीलाई बचाउने र सही सदुपयोग गर्ने उद्देश्यले आज विश्व पानी दिवस, विश्व जल दिवस मनाइँदैछ। यहाँहरू सम्पूर्णलाई विश्व पानी दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव पल पलका न्युजहरू हेर्नका लागि र समाचार पार्टीको नियमित न्युज बुलेटिन हेर्नका लागि यहाँहरूले युट्युबमा गएर सर्च बटनमा समाचार पार्टी न्युज भनेर सर्च गर्नुहोला। नेपाली न्युज समाचार पार्टी भनेर सर्च गर्नुहोला अनि टुडे न्युज समाचार पार्टी भनेर सर्च गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रचण्ड विरुद्ध नाराबाजी भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध बानेश्वरमा नाराबाजी भएको छ। प्रधानमन्त्री दाहाल अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन सार्वजनिक समारोहमा जाँदै गर्दा 3 जना युवाले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका हुन्। कार्यक्रममा एक युवाले प्रधानमन्त्रीलाई आफ्ना कुरा राख्न पाउनुपर्ने भन्दै प्रहरीलाई आग्रह गरेका थिए, तर प्रहरीले ती युवालाई समाउन खोज्दा उनले आतंककारी प्रचण्ड मुर्दाबाद भन्दै विरोध गरेका थिए। त्यसबीचमा अर्का एकजना युवाले प्रहरीले मुख बन्द गर्न पाइँदैन भन्दै नारा लगाए। दुवैजना युवालाई प्रहरीले गाडीमा राख्दै गर्दा दुवैजना युवाले गरिब मारा प्रचण्ड मुर्दाबाद, मूल्य वृद्धि
बुद्धि खारेज गर, नालायक सरकार होशियार, युवालाई मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, 77 जिल्लाका युवा एक हौं भन्दै नाराबाजी गरेका थिए। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएसँगै कार्यक्रम स्थलमा प्रधानमन्त्री प्रचण्ड पुग्नुभयो। प्रधानमन्त्री दाहाल कार्यक्रम स्थलमा जाँदै गर्दा उहाँकै अगाडि एक युवाले बैंकको मिटर ब्याज मिनाहा गर भन्दै नारा लगाएका थिए। ती युवालाई पनि प्रहरीले तत्काल नियन्त्रणमा लिएको थियो। सामाजिक अभियन्ता तथा कलाकार सीताराम कट्टेल धुर्मुसले लामो समयदेखि अलपत्र चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका विषयमा मुख खोल्नुभयो। रङ्गशाला निर्माण स्थलमै पुगेर उहाँले आफूहरूमाथि लागेका आरोपबारे जवाब दिनुका साथै रङ्गशाला अलपत्र पर्नुको कारण विस्तारमा राख्नु भएको छ। राज्यका लागि एउटा गर्विलो संरचना निर्माण गर्ने सपना देख्दा आफूले मानसिक यातना भोग्नु परेको उहाँले सुनाउनु भयो। केही आक्रोशित र केही भावुक देखिनु भएका धुर्मुसले आफूले कुनै पनि गल्ती गरेको भेटिए जुनसुकै सजाय खेप्न तयार रहेको उल्लेख गर्नुभयो। यदि 1 रुपैयाँ पनि हिनामिना गरेको भेटियो भने मलाई यही रङ्गशाला निर्माण स्थलमा खाल्डो खनेर पुरिदिए हुन्छ, धुर्मुसले भन्नुभयो। तर अब यो मानसिक यातना धेरै सहन सक्दिन उहाँको भनाइ छ। सरकारकै कारण आफूहरूले हिसाब सार्वजनिक गर्न नसकेको धुर्मुसको भनाइ छ। सरकारी निकायहरूबाट भएको छानबिनको प्रतिवेदन गोप्य राख्दा आफूहरू थप मर्कामा परेको पनि उहाँले बताउनुभयो। धुर्मुसले फेसबुक लाइभ मार्फत बोलेका केही कुराहरूका मुख्य अंशहरू यस्ता रहेका छन्। म विगत 1.5 वर्षदेखि यो रङ्गशालाका कारण मानसिक यातना भोगिरहेको छु। मेरो निजी र पारिवारिक जीवन बिथोलिएको छ। आखिर मैले गरेको अपराध के हो? देशका लागि एउटा गर्विलो संरचना निर्माण गर्न खोज्नु नै मेरो अपराध हो? उहाँको प्रश्न छ। तपाईहरूले गर्नुभएको सहयोग खेर गएको छैन। सबै यही खर्च भएको छ। हामी निमित्त पात्र हौं, स्वयंसेवी हौं। यो राज्यको सम्पत्ति हो। सामाजिक सञ्जालका भित्ता रङ्गाउनु अघि यहाँ हेर्न आइदिनुस्, उहाँको भनाइ छ। आज नेपाली क्रिकेट जहाँ पुगेको छ रङ्गशाला आवश्यक रहेछ कि रहेनछ? टियु ग्राउन्डको प्रतियोगिता भुइँमा बसी बसी हजारौंले हेरिरहँदा, भुइँमा पनि नअटाएर रोकमा झुन्डिएर हेरिरहँदा रङ्गशालाको आवश्यकता महसुस भयो कि भएन? हामी कहाँ लुकेका छौँ, कहाँ भागेका छौँ? अहिले पनि फिल्डमा रुँघेर बसेका छौँ। 1.5 वर्षदेखि सिंहदरबारका ढोका ढोका चारेर लाउन निकास निकाल्नु पर्यो भनेर अनुनय गरे हो। हामीले नसकेकै हौं, अरू कुनै कारणले नभएर आर्थिक अभावले। 1 वर्ष अघि पुस 2 गते स्वामित्व लिइदिन अनुरोध पत्र महानगरमा पठायौं। आम्दानी खर्चको मूल्याङ्कन गरियो, भौतिक संरचनाको चेक जाँच गरियो। त्यसको प्रतिवेदन सार्वजनिक भएपछि म आफ्ना कुरा राख्छु भन्दै थिएँ, तर प्रतिवेदन सार्वजनिक गरिएन। दोस्रो पटक कोरोना भएर बेडमा सुतिरहेका बेला अख्तियारमा उजुरी परेको भनेर सनसनी समाचार फैलियो। परियोजनाको जम्मा खर्च 57 करोड छ। 57 करोड नै भ्रष्टाचार गरेको भनेर उजुरी हालियो। यही रङ्गशालामा मेयर कप आयोजना गरेर नमुना खेल मैदानको पैसा 2,10,000 नतिर्नेहरू उजुरी हाल्न पुग्नु भएछ। म चाहिँ मूल्याङ्कन सकिएपछि वास्तविक कुरा बाहिर आइहाल्छ नि भनेर पर्खिबस्ने। महानगरपालिकाले बोलाएको सीएको टिमले महानगरलाई प्रतिवेदन बुझायो, तर हिसाब सार्वजनिक भएन। ती रिपोर्टहरू फागुनमा खेलकुद मन्त्रालयमा पुगे। 5 गते खेलकुद मन्त्रालयले अर्को समिति बनायो 1 हप्तामा सुझाव दिन भनेर। तर 1 हप्तासम्म समितिका पदाधिकारीको चिठी पनि पुगेको थिएन। म आफै चिठी बोकेर हिँडेँ, बैठक बस्यो। अब त सुझाव देला टुङ्गिएला भन्यो, छैन। फेरि अर्को मूल्याङ्कन सुरु भयो। जागिर छोडेका इन्जिनियर र अकाउन्टेन्ट बोकेर सिंहदरबार धाइरहे। 1 दिन होइन, 2 दिन होइन, यो चाहियो त्यो चाहियो भनियो। मन्त्री कहाँ गयो? रिपोर्ट दिएको छैन भन्छन्। सचिव कहाँ गयो? पर्खिनुस् न भन्छन्। 5.5 महिना बित्यो खेलकुद मन्त्रालयमा, तर रिपोर्ट नै आएन। मौखिक रूपमा समितिका सदस्यले भन्न थाल्नुभयो, नेपाल सरकारसँग यो परियोजनामा कुनै लेनादेना छैन। यो रिपोर्ट त महान्यायाधिवक्ता कहाँ पठाउनुपर्छ? महानगरपालिकाले नै भुक्तानी गरेर सल्टाउनु पर्ने थियो। महानगरपालिकालाई सोध्यौं, केन्द्रीय सरकारले सकार्नुपर्छ भनियो। महानगर र केन्द्रीय सरकारको चक्कर लगाउँदा लगाउँदै दिन बिते। राज्यले जग्गा उपलब्ध गराएको ठाउँमा राज्यकै सम्पत्ति बनेको छ। उधारो तिर्नुपर्ने सबै हर हिसाब अडिट रिपोर्टमा देखिएको छ। कानुनले छेक्यो उधारो तिर्नलाई। विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू कहाँ पुगे? लाउन टुङ्ग्याइदिनु पर्यो भनेर। गैर आवासीय नेपाली सङ्घ, क्रिकेट सङ्घ, खेलकुद परिषद कहाँ मात्र धाइन म। अब अगाडि बढाइदिनुस् भनेर अनुरोध गरे। मुख्य सचिव कहाँ पुगियो? म त मर्ने अवस्थामा पुगिसके। कि खोट देखाइदिनु पर्यो? होइन भने म यसरी नसक्ने भएँ भने आत्मदाह गर्ने अवस्थामा पुगेको बताएँ। अब टुङ्गिन्छ भन्दा भन्दै साउन 9 गते मन्त्री परिषदबाट अर्को समिति बन्यो, शहरी विकास मन्त्रालयका सहसचिवको नेतृत्वमा। त्यसले 1 महिनाभित्र रिपोर्ट दिनुपर्ने थियो। रिपोर्ट त पेश भयो स्वामित्व लिने भनेर, तर निर्णय गर्ने बुँदाहरू लेखेन छ भनियो। अब दशैं सकेपछि टुङ्गिन्छ भनियो। दशैं सकियो, तिहार सकियो, फेरि चुनाव आउने बेला भयो, अहिले मिल्दैन भनियो। हरेक मन्त्रीलाई अनुरोध गरे, क्वार्टरमा पुगे, टुङ्ग्याइदिनुहोस् न, न्याय दिलाइदिनुहोस् न भने। चुनावको आचार संहिताले दिँदैन भनियो। चुनाव सकिएर प्रधानमन्त्री मन्त्री कहाँ धाए, टुङ्ग्याइदिनुहोस् न भने, तर त्यो सरकार पनि गयो। अहिले नयाँ सरकार आएको छ, अनुरोध गरिरहेका छौँ। अझै आशावादी भइरहँदा कहीँ कतैबाट टुङ्गिएको अवस्था छैन। हर हिसाब सार्वजनिक गरिएला भनेर शास्ति खेप्दै आइयो। मैले गरेको काम सही छैन भने खोट देखाइदिनु पर्यो। सञ्चार माध्यममा प्रतिवेदन सार्वजनिक भएका छन्। 57 करोड 92 लाख रुपैयाँ खर्च छ भने 39 करोड 80 लाख सङ्कलन भएको छ। 18 करोड 43 लाख उधारो रहेको छ। हामी परिबन्धमा फस्दै गयौँ। महत्त्वकांक्षी काम भनियो, राज्यले गर्ने काम व्यक्तिले किन गरेको भनियो। घाँटी हेरेर हाड निल्नुपर्ने भनियो। हामीले यो परियोजना हचुवामा अगाडि बढाएका थिएनौँ। उधारोमा सामान झारी झारी राज्यको सम्पत्ति बनाउने मलाई त सम्मान गर्नुपर्ने होइन। चितवनमा महायज्ञ लाग्यो। आफ्नो सामर्थ्यले भ्याएसम्म सहयोग गर्नुभयो। जसले बोल्नु भएको थियो, तर बोलेका मध्ये अधिकांश रकम आएनन्।
80 करोड मध्ये 9 करोड 41 लाख आयो। कबुल भएको पैसा आउला भन्ने आशले उधारोमा सामान झारिएको थियो। बागमती प्रदेश सरकारका मुख्यमन्त्रीले 30 करोड दिने भन्नुभएकोमा 3 करोड आयो, बाँकी 27 करोड आएन। हामीलाई यसरी बदनामी, आलोचना र चरित्र हत्या गरियो कि मानव करोडौं रुपैयाँ भ्रष्टाचार गरेर भागे जस्तो। गाडी जोडी स्विमिङ पुल सहितको घर बनाए अरे। हो, आँसुको स्विमिङ पुल बनेको छ। हामीले कलाकारिता गरेर नै पैसा कमाएका थियौँ। 2067 सालमै घर गाडी जोडिएको हो। 7वटा कम्पनीका सद्भावना दूत थियौँ। अभाव थिएन, आम्दानी कसैलाई भाग लगाउनु पर्दैन थियो। तर यस्तो बनाइयो कि मङ्गल ग्रहबाट टुप्लुक्क झुल्क्यौँ र रङ्गशालाबाट भ्रष्टाचार गरेर विलासिताको लाइफ बाँचिरहेका छौँ। जग्गाको विषयमा पनि अफवाह फैलाइएको छ। हामी कृषि विश्वविद्यालयको जग्गा हडप्न आएका थिएनौँ। जग्गामा हाम्रो के दोष छ? जग्गा उपलब्ध गराएको सरकारले होइन, यो ठाउँमा बना भनेर दिइयो। 1.5 वर्षपछि एक्कासी यस्ता कुराहरू आए। किसानको छोरा हुँ, हलो जोतेर पढेको, कृषिप्रति मोह छैन होला। हामी आउँदा यो जमिन कस्तो थियो? 3-4 फिटमा पानी आउँथ्यो। सिमसारो 17 फिट पुरेर जग हालिएको थियो। 1.5 वर्ष बिताइसके, अझै पनि कहाँ कहाँ हिसाब देखाउनु पर्ने हो देखाउन तयार छु। अझै चेक जाँच गरियोस्। 4वटा समिति गठन भइसके। कतै गडबडी भएको भई मेरो हातमा हतकडी हुन्थ्यो होला। सरकार त सबैको अभिभावक हो नि। अभिभावकले सन्तानलाई माया र संरक्षण दिन्छ होला भनेको रुँदै हिँड्नु परेको छ। मेरो खोट कतै देखिन्छ भने तुरुन्तै निर्णय होस्। यदि कोही कसैलाई हाम्रा हिसाबहरू अडिट रिपोर्ट चित्त बुझ्दैन भने एकचोटि रङ्गशालामा आएर हेर्नुहोस्। तपाईँले गरेको सहयोग बराबरको छैन भने मलाई यहीँ गाडी दिनुहोस्, तर यसरी पल पल नमारिदिनुहोस्। मेरो परिवार पल पल मरिरहेको छ। हरेक दिन घर फर्काउँदा परिवारले सोध्छन् आज टुङ्गियो। श्रीमती सुन्तलीले मायागीको अन्तिममा बोलेको कुरालाई बङ्ग्याएर महारानी भनियो, तथानाम गालीगलोज गरियो। बरु मलाई गाली गर्नुहोस्, मेरो परिवारका सदस्यलाई अभियन्ता कसैलाई गाली नगरिदिनुहोस्। दोष सबै म जिम्मा लिन्छु। मेरो परिवारमा कसले कति बेला आत्मदाह गर्ने हुन् भन्ने अवस्था छ, धुर्मुसको भनाइरहेको छ। दर्शक महानुभाव, धुर्मुसको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच 1.5 वर्ष अघिदेखि अलपत्र अवस्थामा रहेको चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सुचारू गर्न गम्भीर पहल सुरु भएको छ। नेपालले 1 दिवसीय मान्यता सुरक्षित गर्दै विश्वकप क्वालिफायर्समा पनि स्थान बनाएपछि उच्च राजनीतिक नेतृत्व समेत रङ्गशालाका विषयमा गम्भीर देखिएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले जनसहयोगमा निर्माण थालेको रङ्गशाला आर्थिक स्रोत अभावका कारण रोकिएको थियो। करिब 40% काम सकिएको अवस्थामा रङ्गशालाको निर्माणलाई निरन्तरता दिन नसकेपछि फाउन्डेसनले 1 वर्ष अगाडि नै भरतपुर महानगरलाई स्वामित्व हस्तान्तरणका लागि पत्राचार गर्यो। तर रङ्गशाला निर्माणका क्रममा 18 करोड बढीको उधारो कसले कुन प्रक्रियाबाट भुक्तानी गर्ने भन्ने उपाय ननिस्किँदा स्वामित्व हस्तान्तरण हुन सकेको छैन। अहिले पनि रङ्गशालाको रेखदेख फाउन्डेसनले नै गरिरहेको छ। यसैबीच फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले रङ्गशाला निर्माण स्थलमा नै पुगेर सरकारलाई चाँडो निर्णय लिन आग्रह गरेका छन्। यसैबीच धुर्मुसले आफूमाथि लागेका आरोपहरूबारे स्पष्टीकरण दिँदै सरकारी निकायले रङ्गशालाको छानबिन प्रतिवेदन सार्वजनिक नगर्दा आफूलाई अवगाल आएको गुनासो पनि गरेका छन्। प्रतिवेदन लुकाएको विषयमा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाललाई सम्पर्क गर्दा उहाँले बोल्न चाहनु भएन। उहाँले के भन्नुभएको छ भन्ने मैले सुन्न पाएको छैन, सुनेपछि मात्रै जवाब दिन्छु उहाँले भन्नुभएको छ। मेयर दाहाल गत साता काठमाडौँमा आयोजना भएको नेपाल र युएई बीचको म्याच हेर्न त्रिवी मैदान पुग्नु भएको थियो। त्यहाँ उहाँलाई क्रिकेट समर्थकले छिटो रङ्गशाला निर्माण गर्न आग्रह गरेका थिए। त्यसपछि दाहालले सामाजिक सञ्जालबाट रङ्गशाला छिट्टै सुचारू हुने आश्वासन दिनुभयो। उहाँले लेख्नु भएको थियो, ढुक्क हुनुहोस्, भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्छ, केही दिनमा खुसीको खबर सुन्न पाउनुहुनेछ। दाहालले यसअघि पनि पटक पटक रङ्गशाला बन्नेमा ढुक्क हुन आग्रह गर्दै आउनु भएको छ। यसपालि चाहिँ केही दिनमै खुसीको खबर आउने आश्वासनले क्रिकेट प्रेमीहरू आशावादी बनेका थिए। तर यो खुसीको खबर अहिलेसम्म आएको छैन। यस विषयमा दाहाललाई प्रश्न गर्दा उहाँले ठोस जवाफ दिनु भएन। प्रक्रियाहरू मिलाएर निर्माण कार्य अगाडि बढाउने कुरा भइरहेको छ, हामी यसमा गम्भीर भएर लागेका छौँ उहाँको भनाइ छ। रङ्गशालाको विषयमा अब महानगरले नभएर केन्द्र सरकारले नै निर्णय लिने उहाँको भनाइरहेको छ। छुट्याएको बजेट पनि खर्च हुन नसकेर आर्थिक वर्ष अन्त्य हुन लागिसक्यो। ऋण तिर्न पनि आर्थिक अभाव भएर होइन। 18 करोड कुन ठुलो रकम हो र? तर कसरी तिर्ने भन्ने कानुनी आधार खोज्दा खोज्दै ढिलाइ भइरहेको छ। अब प्रधानमन्त्री कार्यालयमा छलफल हुँदैछ, मन्त्री परिषदमा चाँडै प्रस्ताव जान्छ भन्दै रेणु दाहालले भन्नुभएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई माफी माग्न दिएको 24 घण्टे समय सीमा सकिएपछि वडा अध्यक्षहरूले आन्दोलनका थप कार्यक्रम अगाडि बढाएका छन्। धरानका मेयर साम्पाङका स्वकीय सचिव सुदर्शन लिम्बुले निर्देशनात्मक पत्र पठाएको विषयमा कार्यपालिका बैठकमा कुरा उठाउने वडा अध्यक्षलाई मेयर साम्पाङले स्पष्टीकरण सोधेपछि थप विवाद बढेको थियो। वडा अध्यक्ष सहित 28 जना कार्यपालिका सदस्यले मेयरलाई माफी माग्न अल्टिमेटम दिएका थिए। तर समय सीमाभित्र मेयरले माफी नमागेपछि वडा अध्यक्षहरूले हातमा कालोपट्टी बाँधेर नियमित कामकाज गरेका
छन्। त्यस्तै धरान कार्यपालिकामा नेतृत्व गर्ने दलका नेताहरूले नियमित कार्य बाहेक नगरलाई दीर्घकालीन प्रभाव पार्ने निर्णयहरू कार्यपालिका सदस्यको सहमति बिना नगराउन कर्मचारीको ध्यानाकर्षण गराएका छन्। धरान महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मातृका भट्टराई र सबै शाखालाई ध्यानाकर्षण विज्ञप्ति बुझाउँदै दलका नेतृत्वले मेयर साम्पाङ गैर जिम्मेवार भएकाले आन्दोलित हुनु परेको बताएका छन्। दलका नेताहरूले धरानका सामाजिक विकास महाशाखा, सामान्य प्रशासन, स्वास्थ्य योजना तथा इन्जिनियरिङ, आर्थिक विकास महाशाखा, शिक्षा महाशाखा, वातावरण तथा विपद व्यवस्थापन, राजस्व परामर्श महाशाखा, नगर प्रहरी लगायतका शाखालाई ध्यानाकर्षण गराएको जनाइएको छ। गायक शिव परियारले धोकेबाज हौ तिमी गीतमा आफूले जस लिन खोजिरहेको भन्ने विवादमा औपचारिक प्रष्टीकरण दिएका छन्। सामाजिक सञ्जालमा विज्ञप्ति जारी गर्दै उनले गीतमा विवाद गर्नुपर्ने कुनै आधार वा आवश्यकता नभएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, चोरी चाकरी वा कभर गरेर हामी कसैले पनि गीत गाएका होइनौँ। यस गीतलाई मेल फिमेल र चाइल्ड भर्सनमा आफ्नो स्वर दिएर गाउने गायक गायिका नै यस गीतका आधिकारिक र ओरिजिनल गायक गायिका हुन्। यस विषयमा विवाद गर्नुपर्ने कुनै आधार र आवश्यकता मैले देखेको छैन उनले भनेका छन्। उक्त गीतका आधिकारिक स्रष्टा र सङ्गीतकार सुभाष कार्की रहेको समेत उनले उल्लेख गरेका छन्। उनले जस लिन खोजिएको भन्ने विवादलाई अप्राकृतिक कन्ट्रोभर्सी आकर्षित गर्ने प्रयास भएको बताएका छन्। पछिल्लो समय अलिना चौहानले गाएको उक्त गीतको फिमेल भर्सन व्यापक हिट भएपछि शिवले आफ्नो स्वरमा रहेको मेल भर्सन आफ्नै भएको भन्दै एक टिभी अन्तर्वार्ता दिएका थिए। उक्त अन्तर्वार्तापछि शिव विवादमा तानिएका थिए। युट्युबमा भेटिएको भिडियोका अनुसार 1 वर्ष अघि यो गीतको मेल र फिमेल भर्सन एकैपटक रेकर्ड भएको देखिएको छ, तर फिमेल भर्सन चाहिँ युट्युबमा पहिले रिलिज भएको देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत लिएसँगै सरकारलाई पूर्णता दिन गृह कार्य थाल्नु भएको छ। 1-2 दिनभित्रै सरकारलाई पूर्णता दिने गरी छलफल अगाडि बढाउनु भएको छ। प्रचण्डले यसअघि चाहिँ 10 गतेभित्र सरकारलाई पूर्णता दिने बताउनु भएको थियो। 25 सदस्यीय मन्त्री परिषदमा प्रधानमन्त्री प्रचण्डले सांसदका आधारमा 10 दलीय गठबन्धनमा भागवण्डा मिलाउने गरी प्रस्ताव अघि सार्नु भएको छ। प्रधानमन्त्रीले आफूलाई विश्वासको मत दिने सबै दललाई सरकारमा समावेश गराउने गरी भागवण्डाको खाका बनाउनु भयो। सांसदहरूको संख्याको आधारमा भागवण्डा मिलाउँदा 10 मन्त्रालय दाबी गरेको कांग्रेसलाई 8 वटा दिने प्रचण्डको प्रस्ताव छ। स्रोतका अनुसार माओवादी केन्द्रले प्रधानमन्त्री सहित 4 मन्त्रालय राख्दा यसअघि 3 मन्त्रालय पाएको जसपा र 3वटै मन्त्रालयको दाबी गरिरहेको नेकपा एकीकृत समाजवादीलाई 2-2 मन्त्रालय दिएर बनाउने प्रयास भएको छ। मध्य प्रदेशको मुख्यमन्त्री र उपराष्ट्रपति पाइसकेकाले अहिले जसपा 2 मन्त्रालयमै सहमत हुने सम्भावना छ। यस्तै कोशी प्रदेशको मुख्यमन्त्री दिएर नेकपा यसलाई पनि 2वटा मन्त्रालयमै बनाउने प्रयास छ। तर नेकपा यसले गठबन्धनमा हिस्सा हेरेर मात्रै सरकारमा जाने औपचारिक निर्णय गर्ने सम्मानित नेता झलनाथ खनालले बताउनु भएको छ। यस्तै प्रतिनिधि सभाको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएको खण्डमा 3 मन्त्रालय दिने प्रधानमन्त्रीको प्रस्ताव छ। तर रासपा अहिले सरकारमा जाने कि पार्टी सभापति रवि लामिछाने वैशाख 10 को उपनिर्वाचनबाट जितेर आएपछि जाने भन्ने विषयमा अनिर्णय छ। रासपाका प्रमुख सचेतक सन्तोष परियार भने विश्वासको मत दिए पनि सरकारमा जाने बारे अहिलेसम्म छलफल नभएको उहाँको भनाइरहेको छ। रासपामा सरकारमा नगएको अवस्थामा बाँकी 3 मन्त्रालय जसपा, नेकपा, कांग्रेस वा जनमतलब बाँडिन सक्ने बुझिएको छ। यस्तै नागरिक उन्मुक्ति, लोसपा, नेपाल समाजवादी पार्टी, आम जनता पार्टीलाई पनि एक-एकवटा मन्त्रालय दिने प्रधानमन्त्रीको प्रस्ताव छ। नेपाली कांग्रेसका नेता रामहरि खतिवडाले गठबन्धनमा धेरै दल भएकाले सबैलाई मिलाएर अगाडि बढ्ने गरी छलफल भइरहेको बताउनु भएको छ। कांग्रेसले 8 भन्दा धेरै मन्त्रालय पाउने सम्भावना रहेको उहाँको भनाइरहेको छ। उहाँले आफ्नो पार्टीबाट उपसभापति पूर्णबहादुर खड्काले सरकारमा नेतृत्व गर्ने सम्भावना रहेको बताउनु भएको छ। उहाँले खड्का बाहेक विमलेन्द्र निधि, प्रकाशमान सिंह, शेखर कोइराला लगायतले पनि पार्टीको तर्फबाट सरकारमा नेतृत्व गर्न सक्ने बताउनु भयो। त्यस्तै माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेले पनि मन्त्रालय भागवण्डाको विषयमा छलफल भइरहेको बताउनु भयो। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार समेत रहनुभएका उहाँले केही दिनमा सरकारले पूर्णता पाउने बताउनु भएको छ। सत्ता गठबन्धनमा सामेल जनमोर्चा भने सरकारमा नजाने बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा हुने बताउनु भएको छ। 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस 21 मार्चको सन्दर्भमा काठमाडौँमा आयोजित सार्वजनिक समारोह कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालमा दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा हुने बताउनु भयो। उहाँले आफ्नो यो कार्यकालमा दलित समुदायले 100औं वर्षसम्म सम्झिने गरी केही कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले दलित समुदायका माग र मुद्दाहरूको सम्बोधन अहिलेको परिस्थितिमा आफूले बाहेक अरूले गर्न नसक्ने पनि बताउनु भयो। प्रधानमन्त्री दाहालले दलित समुदायको हक र अधिकारका निम्ति सिङ्गो राज्य र राज्यका निकायहरू जिम्मेवारपूर्ण हुनुपर्नेमा सरकार स्पष्ट रहेको बताउनु भयो। उहाँले दलित समुदायको विकास र उन्नतिका लागि राज्यले क्षतिपूर्ति सहितको विशेषाधिकार दिनुपर्ने बताउनु भयो। त्यस्तै सकारात्मक विभेदको प्रक्रियाबाट मात्रै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक समानताको आधारशिला खडा गर्न सकिने उहाँको भनाइरहेको छ।
सांसदहरूले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्नुपर्ने माग राखेका छन्। सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सांसदहरूले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्नुपर्ने माग राखेका हुन्। उनीहरूले सन्धिहरू राष्ट्रिय हितमा र जनताको हितमा रहने गरी संवेदनशीलतालाई मलन गरेर मात्रै अगाडि बढ्नुपर्ने बताएका छन्। साथै सांसदहरूले संविधान बनेको झण्डै 7 वर्ष बितिसक्दा समेत राज्यले कुन सन्धि पुनरावलोकन गर्नुपर्ने भन्ने खोजी नगरेको आरोप लगाएका छन्। उनीहरूले महाकाली सन्धि खारेज गरी नयाँ ढङ्गबाट सम्झौता गर्नुपर्ने र कोशी गण्डक सम्झौता पनि असमान रहेकाले समय सापेक्ष बनाउनु पर्ने माग गरेका छन्। समितिको बैठकमा बोल्दै समिति सभापति दिलकुमारी थापा रावल पार्वतीले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सन्धिहरूलाई देश र जनताको हितमा रहने गरी छलफल गर्ने बताउनुभयो। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद जगतबहादुर कार्कीले संविधान बनेको 7 वर्ष पूरा हुन लाग्दा समेत राज्यले पुनरावलोकन गर्नुपर्ने सन्धिको बारेमा खोजी नगरेको आरोप लगाउनुभयो। उहाँले 1950 को सन्धिमा आर्टिकल 5 मात्र नभई 6 र 7 पनि असमान रहेकाले सबैलाई समय सापेक्ष सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले 5 ले नेपाल र भारतको सुरक्षा छाताभित्र राख्ने व्यवस्था गरेको बताउनुभयो। उहाँले 1950 को सन्धिको धारा 8 मा सन्धि हुनुभन्दा अघि नेपाल र भारतसँग ब्रिटिस सरकारले गरेका सन्धि खारेज हुनेछन् भनिए पनि सोनसर कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले महाकाली सन्धि हुँदा 6 महिनाभित्र डीपीआर तयार गर्ने भने पनि अहिलेसम्म नभएकाले महाकाली सन्धि खारेज गरी नयाँ किसिमबाट अगाडि बढ्नुपर्ने माग गर्नुभएको छ। समितिको बैठकमा नेकपा एमालेका सांसद रामचन्द्र राईले गोर्खा भर्तीमा गएका नेपालीहरूले आफूमाथि विभेद भइरहेको भन्दै आवाज उठाइरहेको प्रति सरकारको ध्यान आकर्षण छ कि छैन भन्दै प्रश्न गर्नुभयो। उहाँले उनीहरूको समस्या समाधान हुने गरी मन्त्रालयले काम गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा नेकपा एमालेका सांसद कुमार दसौदीले 1950 को सन्धिका सम्बन्धमा धेरै कुराहरू अनुकूल नरहेको बताउनुभयो। उहाँले अनुकूल बनाउन दुवै देशका प्रधानमन्त्री बीच समझदारी भई भेषबहादुर थापाको संयोजकत्वमा समिति बने पनि त्यसको रिपोर्ट सार्वजनिक हुन किन सकेन भन्दै प्रश्न पनि गर्नुभयो। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव सुशील कोइरालाले नेपाल भारत शान्ति र मैत्री सन्धि 1950 ले सन्धिमा नेपाल सरकारले भारतको भूमिबाट हतियार र गोला बारुद वा युद्धका लागि आवश्यक सामग्रीहरू र औजारहरू नेपालको सुरक्षाका लागि स्वतन्त्र रूपमा ल्याउन सक्छ भने पनि यस्ता किसिमका सामग्री भारतको सहयोगमा र सम्झौता अनुसार मात्र ल्याउनुपर्छ भन्ने शब्द राखेकाले पुनरावलोकन गर्न आवश्यक रहेको बताउनु भएको छ। नेकपा एमाले जनसरोकारको विषय पहिचान गर्न पार्टीका स्थानीय कमिटीहरूलाई निर्देशन दिएको छ। एमालेका उपमहासचिव विष्णु रिमालले जनसरोकारका विषय पहिचान गर्न पार्टीका सबै पालिका स्तरीय कमिटीहरूलाई निर्देशन दिएको बताउनुभयो। एमाले उपत्यका विशेष प्रदेश कमिटीले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले चैतको 20 गतेदेखि 25 गतेसम्म 5 दिन पालिका स्तरका जनसरोकारको विषयमा रिपोर्टिङका लागि पालिका स्तरीय कमिटीहरूलाई समय तोकिएको पनि स्मरण गराउनुभयो। त्यसैगरी 25 गतेदेखि 30 गतेसम्म जिल्लाले आफ्नो सो विषयको रिपोर्ट बनाउनु पर्ने उपमहासचिव रिमालको भनाइ छ। उपमहासचिव रिमालले पार्टीका स्थानीय कमिटीहरूले किसानले भोगिरहेका समस्याबारे त्यहाँको भौतिक पूर्वाधार क्षेत्रको विकासबारे पनि पार्टीको माथिल्लो कमिटीलाई रिपोर्टिङ गर्नुपर्ने योजना तय गरिएको बताउनुभयो। पार्टीले जनताको पक्षमा काम गर्नका लागि पनि पार्टी कमिटीहरूले रिपोर्टिङको कामलाई अगाडि बढाउनु पर्ने उहाँको तर्क रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसलाई अब कुनै पनि गल्ती गर्ने छुट नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित नागरिक स्वतन्त्रताका लागि गिरिजाप्रसाद कोइरालाको योगदान विषयका विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता कोइरालाले नेपाली कांग्रेस अब केही दिनभित्र नै सरकारमा गइरहेको उल्लेख गर्दै कुनै किसिमको कमी कमजोरी नेपाली कांग्रेसबाट हुन नहुने बताउनुभयो। उहाँले अहिलेको परिस्थितिलाई कांग्रेसले गम्भीर रूपमा नियालिरहेको उल्लेख गर्दै 10 दलीय गठबन्धनलाई सफल बनाउने जिम्मा कांग्रेसकै काँधमा रहेको उल्लेख गर्नुभयो। नेता कोइरालाले वर्तमान सत्ता गठबन्धनलाई राम्रोसँग सञ्चालन गर्ने जिम्मा कांग्रेसको भएको बताउनु भएको छ। कोइरालाले नागरिक स्वतन्त्रता र प्रेस स्वतन्त्रतामा नेपाली कांग्रेस नचुकेको बताउनुभयो। उहाँले प्रेस स्वतन्त्रता बिना लोकतन्त्र चल्न नसक्ने दाबी गर्नुभयो। उहाँले लोकतन्त्र बिना समुन्नत नेपाल बन्न नसक्ने भन्दै मिडियाको जिम्मेवारीलाई गम्भीर रूपमा लिएको पनि बताउनु भएको छ। उपसभामुख इन्दिरा राणाले नेपालमा आणविक कानुनको आवश्यकता रहेको बताउनुभयो। मंगलबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा भएको आणविक कानुनको सम्बन्धमा सचेतना बैठक तथा राष्ट्रिय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उपसभामुख राणाले नेपालमा आणविक कानुनको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले नेपाल शान्तिको देश भएको र नेपालले शान्ति चाहने भन्दै छिमेकी देशहरूले आणविक शक्तिको प्रयोग गर्दा पर्ने असरहरूको क्षतिपूर्ति उनीहरूले दिनुपर्ने बताउनुभयो। उहाँले नेपाल दुई ठूला देशहरूको बीचमा रहेकाले आणविक रूपमा नेपाललाई खतरा रहेको पनि उल्लेख गर्नुभयो। त्यस्तै उहाँले जलवायु
जलवायु परिवर्तनका कारण नेपालले धेरै असरहरू खेप्नु परेको बताउनुभयो। उब्जनी नहुने तथा पानीका मूलहरू सुक्ने समस्याका कारण बसाई सर्नुपर्ने अवस्था समेत आउन थालेको उहाँले बताउनुभयो। यसैबीच प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले नेपालले आणविक कानुन बनाउँदा देशको परराष्ट्र सम्बन्ध र नीतिहरूलाई ध्यान दिएर बनाउनु पर्ने बताउनुभयो। उहाँले पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति लगायतका परराष्ट्र सम्बन्धका मुख्य अंशहरूलाई ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाल कुनै पनि प्रकारको युद्धमा सहभागी नहुने र कुनै पनि युद्धलाई सहयोग नगर्ने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा सदस्य भट्टराईले नेपाल दुई ठूला छिमेकी देशहरू चीन र भारतको बीचमा रहेको भन्दै कानुन बनाउँदा ठूला देशको बीचमा हुँदाको फाइदा र अप्ठ्याराहरूका बारेमा पनि विचार गर्नुपर्ने बताउनुभयो। उहाँले भू राजनीतिक अवस्थालाई पनि हेर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले शान्ति प्रक्रियाका बाँकी कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ। महामन्त्री थापाले भविष्यमा यसले थप जटिलता निम्त्याउने उल्लेख गर्दै तत्काल शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको हो। काठमाडौँमा आयोजित नागरिक स्वतन्त्रताका लागि गिरिजाप्रसाद कोइरालाको योगदान विषयक विचार गोष्ठीमा बोल्दै उहाँले शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउने ढिलासुस्ती गरी वा पीडितको भावनामाथि चोट पुर्याउने काम गरी त्यो कसैलाई पनि मान्ने नहुने चेतावनी दिनुभयो। महामन्त्री थापाले तत्कालको नाफाघाटा भन्दा बाहिर निस्किएर शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउने सबै राजनैतिक दलहरूलाई आग्रह समेत गर्नुभयो। शान्ति प्रक्रियालाई पूर्णता दिँदा पीडितको भावनामाथि चोट पुर्याउने र अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत जान नहुने उहाँको भनाइ थियो। महामन्त्री थापाले राजनीतिक दलहरूलाई यो वा त्यो बहानामा शान्ति प्रक्रियाको कामलाई टुङ्गोमा पुर्याउने कामबाट भाग्ने छुट नभएको पनि पटक पटक दोहोर्याउनु भयो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कामको नेतृत्व नेपाली कांग्रेसले नै लिनुपर्ने उहाँको भनाइरहेको छ। थापाले तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले लिएको आर्थिक नीतिकै कारण मुलुक आजसम्म टिकेको दाबी समेत गर्नुभयो। उहाँले कोइरालाले लिएको आर्थिक नीतिबाटै मुलुक टिके पनि उहाँमाथि त्यसको जस नदिएर अन्याय गरेको उहाँको बुझाइ छ। महामन्त्री थापाले नागरिकलाई आशावादी बनाउने गरी काम गर्न सरकारलाई पनि सचेत गराउनु भएको छ। निर्वाचन आयोगकी निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले निर्वाचन आयोग निर्वाचन प्रणालीको सम्पूर्ण सुधारको प्रक्रियामा रहेको बताउनुभयो। ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आयोग निर्वाचन प्रणालीको सम्पूर्ण सुधार गर्नका लागि काम गरिरहेको बताउनु भएको हो। उहाँले निर्वाचनका लागि अझै परिष्कृत तरिकाले अगाडि बढ्न आयोगले आफ्ना कामहरू गरिरहेको स्पष्ट पार्नुभयो। निर्वाचन प्रणालीको सुधारका लागि सशक्त कानुन बनाउन आवश्यक रहेको तुलाधरको भनाइरहेको छ। उहाँले साइबर अपराधको नियमन र नियन्त्रण गर्न र जटिल माध्यमबाट हुन सक्ने सम्भावित हस्तक्षेप रोक्न कानुन र प्रविधिको अभाव बताउनु भएको छ। उहाँले अनुगमन संयन्त्र पर्याप्त नहुँदा पनि धेरै समस्या भोग्नु परेको उल्लेख गर्नुभयो। उहाँले द्वेषपूर्ण अभिव्यक्ति निर्वाचनको समयमा मात्र नभई अन्य समयमा पनि भइरहने भएकाले त्यसको नियमन हुन आवश्यक रहेको टिप्पणी गर्नु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संवैधानिक आयोगहरूका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नु भएको छ। अध्यक्ष तिमिल सिन्हाले संवैधानिक आयोगहरूलाई जागिर खाने थलोको रूपमा विकास गर्न नहुनेतर्फ पनि सचेत गराउनु भयो। मंगलबार मुस्लिम आयोगले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सबै समुदायको प्रतिस्पर्धी क्षमता विकासका लागि गठन गरिएका संवैधानिक आयोगहरूले सोही अनुसार काम गर्नुपर्ने स्पष्ट पार्नुभयो। अध्यक्ष तिमिल सिन्हाले आफ्नो परिभाषित जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गरेर आफ्नो औचित्य पुष्टि गर्न पनि सबै संवैधानिक आयोगहरूलाई आग्रह गर्नु भएको छ। तिमिल सिन्हाले संवैधानिक आयोगहरू अनन्त कालसम्मका लागि नभएको उल्लेख गर्दै केही वर्षभित्रै त्यसको आवश्यक नहुने गरी काम गर्नुपर्ने पनि स्मरण गराउनु भयो। उहाँले आयोगका लागि आवश्यक स्रोत साधनको व्यवस्था गर्ने काममा कन्जुसाइ नगर्न सरकारको समेत ध्यान आकर्षण गराउनु भयो। कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तब बहादुर मगरले नागरिकका हक अधिकारको संरक्षण र सम्वर्धन गर्न आयोग प्रतिबद्ध रहेको बताउनु भयो। उहाँले सबै संवैधानिक आयोगहरूसँग सहकार्य र समन्वय गरेर आयोगले आफ्नो कामलाई अगाडि बढाइरहेको दाबी समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीमा सरकारमा जाँदा लिने मन्त्रालयको विषयमा मतभेद देखिएको छ। सरकारमा सहभागिताबारे छलफल गर्न बसेको सचिवालयको बैठकले पार्टीले लिने मन्त्रालयको विषयमा नेताहरूबीच मतभेद भएको बताइएको छ। सचिवालयको बैठकमा सहभागी एक नेताका अनुसार अधिकांश नेताले जनतासँग प्रत्यक्ष जोडिएका मन्त्रालय आफूले लिनुपर्ने धारणा राखेका छन्। बैठकले गठबन्धन सङ्घदेखि प्रदेशसम्मका भागभण्डाको विषय टुङ्ग्याउन पार्टी अध्यक्ष माधु कुमार नेपाल नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा उपाध्यक्ष नेपाल सहित उपाध्यक्ष प्रमेश सम्हाल र महासचिव बेदुराम भुषाल रहनु भएको छ। पार्टीका मन्त्रीहरूले गर्ने काम कस्ता नीति कार्यक्रम केन्द्रदेखि प्रदेशसम्मको विषयमा गृह कार्य गर्ने प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभएको छ। यसैबीच नेकपा एसले सरकारमा सहभागी हुन पार्टीले अध्यक्ष माधु कुमार नेपाल, पार्टी उपाध्यक्ष प्रमेश सम्हाल र महासचिव घनश्याम भुषाल सहितको 3 सदस्यीय कार्यदल गठन गरेको जनाइएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संविधान सभामा माओवादीले धेरै मत पाउन नसकेका कारण दलित जनजाति लगायतका उत्पीडित जातिहरूले पर्याप्त हक अधिकार नपाएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको सन्दर्भमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मोदीले दलित जनजाति लगायतका उत्पीडित जातिहरूले संविधान बनाउने बेलामा माओवादीलाई बुझ्न नसकेको बताउनुभयो। उहाँले मत हाल्ने बेलामा माओवादीलाई नसम्झेका कारण आज उत्पीडित जातिको पर्याप्त हक अधिकार सुनिश्चित हुन नसकेको बताउनु भएको हो। उहाँले मत अरूलाई दिएर बाख्राको गोठालो चितुवालाई बनाएको टिप्पणी गर्नु भएको छ। मन्त्री मोदीले माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा जातीय मुक्ति आन्दोलनको नेतृत्व गरेको भन्दै उहाँलाई नेपालको नेल्सन मण्डेलाको संज्ञा पनि दिनुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले नेपाल साइबर आक्रमणको प्रयास हुने देशहरूमा अग्रस्थानमा पर्ने बताउनुभयो। दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सचिव अर्यालले यस्तो बताउनु भएको हो। उहाँले साइबर सुरक्षा सम्बन्धी नीति रहे पनि यसको सफल कार्यान्वयन हुन नसकेको बताउनुभयो। सचिव अर्यालले साइबर सुरक्षा नीति अन्तिम चरणमा पुगेको र अब चाँडै नै मन्त्री परिषदमा पठाउने तयारी रहेको बताउनुभयो। उहाँले साइबर सेक्युरिटी सम्बन्धी विधेयकको एउटा पहिलो मस्यौदा दर्ता भइसकेको र बृहत छलफल गरेर छिटो क्याबिनेटबाट संसदमा लैजाने तयारी भइरहेको पनि बताउनु भयो। उहाँले सूचना प्रविधि विधेयक पनि मन्त्रालयमा आएको र संसदमा उठेका प्रश्नहरूको सम्बोधन गरी अगाडि बढाउने तयारीमा रहेको बताउनु भएको छ। बैठकमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी उपनिर्देशक सफल श्रेष्ठले प्राविधिक विज्ञ कर्मचारीहरू प्रविधिको क्षेत्रमा सरकारी कोटामा ल्याउन नै कठिन अवस्था रहेको बताउनुभयो। उहाँले सरकारी तर्फबाट दिने सेवा सुविधामा प्राविधिक विज्ञहरूलाई टिकाउन नै गाह्रो भएको पनि बताउनु भएको छ। आजदेखि मौसममा क्रमिक सुधार हुँदै जाने मौसमविदहरूले बताएका छन्। बिहानसम्म सामान्य रूपमा अझै पनि केही जिल्लाहरूमा सामान्यदेखि पूर्ण बदली रही मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको बताइएको छ। वर्षासँगै चिसो महसुस पनि भइरहेको छ। यसबाट कतिपय जिल्लाको जनजीवन नै प्रभावित भएको छ। हिजोको तुलनामा आजदेखि भने मौसम सफा हुने वरिष्ठ मौसमविद शान्ति कणेलले बताउनु भएको छ। पानी पर्दै नपर्ने होइन, तर हिजो अस्तिको तुलनामा आज पानी कम पर्छ उहाँको भनाइरहेको छ। अहिले प्री मनसुन सिजनको समय छ। यही बेला स्थानीय स्तरमा विकसित भएको प्रणालीसँगै अरब सागर र बंगालको खाडीबाट आएको जलवाष्पयुक्त वायु पनि मिसिएकाले मेघगर्जन र चट्याङ सहित पानी परेको छ। प्री मनसुन अघिको समयमा हावाहुरी चल्ने, चट्याङ पर्ने र पानी पर्ने हुन्छ। उच्च हिमाली भेगमा हिउँ पर्ने समेत बताइएको छ। केही दिन यता पश्चिमदेखि पूर्वी नेपालसम्म पानी परिरहेको र उच्च हिमाली भेगमा हिउँ परिरहेको कारण यही हो। त्यसैले यो समयमा सकेसम्म यात्रा नगर्न र यात्रा गर्नै परे पनि पर्याप्त जानकारी लिन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा मक्सिर 15 देखि फागुन 15 गतेसम्मको अवधिलाई हिउँद भनिन्छ, तर यस वर्ष फागुन दोस्रो हप्तामा मात्र हिउँदी वर्षा भएको थियो। यस वर्षको हिउँद अवधिभर 34.2 मिलिमिटर वर्षा हुने अपेक्षा गरिएकोमा औसत 11.7 मिलिमिटर मात्र वर्षा भएको महाशाखाले जनाएको छ। नेपाली सेनाले औपचारिक कार्यक्रम गरेर यस वर्ष पनि घोडे जात्रा मनाएको छ। अघिल्ला वर्षहरू जस्तै यस वर्ष पनि नेपाली सेनाले काठमाडौँ स्थित सैनिक मञ्च टोलीखेलमा औपचारिक कार्यक्रम बीच घोडे जात्रा मनाएको हो। घोडे जात्रा समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, नेपाल सरकारका मन्त्रीहरू, कर्मचारी प्रशासनका पदाधिकारी, विभिन्न सुरक्षा निकायका प्रमुख लगायतका राज्यका विभिन्न निकायका प्रमुख तथा प्रतिनिधिको उपस्थिति रहेको थियो। समारोहमा नेपाली सेनाले विभिन्न खेल तथा कला कौशल प्रस्तुत गरेको थियो। साथै समारोहमा नृत्य समेत प्रस्तुत गरिएको थियो। आइतबार निर्वाचन हुन नसकेका क्याम्पसहरूलाई तत्काल सम्बद्ध पक्षसँग समझदारी कायम गरी निर्वाचन सम्पन्न गर्न सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले निर्देशन दिएको छ। समितिका सदस्य सचिव प्राध्यापक पशुपति अधिकारीले निर्वाचन सम्पन्न हुन बाँकी भएका 13 अङ्गी कलेजलाई तत्काल निर्वाचन सम्पन्न गर्न निर्देशन दिएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाभित्रका 7 र बाहिरका 6वटा क्याम्पसमा सोभियु निर्वाचन हुन बाँकी छ। काठमाडौँका 22 अङ्गी क्याम्पसहरूमध्ये अस्कल, त्रिचन्द्र, आरआर, विश्वभाषा, मीन भवन, आयुर्वेद, कीर्तिपुर र पाटनगरी 7 क्याम्पसमा र काठमाडौँ उपत्यका बाहिर पोखराको पृथ्वीनारायण क्याम्पस, ठाकुरराम बहुमुखी क्याम्पस, वीरगञ्ज लगायतका क्याम्पसमा पनि सोभियु निर्वाचन स्थगित भएको छ। चीनका राष्ट्रपति सी जिनपिङले रुस पुगेर युद्ध अन्त्यको प्रस्ताव राखेका छन्। रुस युक्रेन युद्धका लागि चीनले तयार गरेको 12 बुँदे प्रस्ताव सीले समकक्षी भ्लादिमिर पुटिन समक्ष राखेको मस्को टाइम्सले जनाएको छ। 2 साता अघि साउदी अरेबिया र इरान बीचको द्वन्द्व शान्तिमा रूपान्तरण गर्ने सम्झौता गराउन सफल भएको चीन शान्ति प्रस्ताव लिएर मस्को पुगेको हो। रुसले युक्रेनमाथि हमला गरेपछि पश्चिमा शक्ति राष्ट्रहरूले रुसलाई एक्लो बनाइरहेको अवस्थामा सी त्यहाँ पुगेका हुन्। उनले रुसको 3 दिने भ्रमण गर्ने बताइएको छ। चीनको प्रस्तावपछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सम्झौताका लागि आफू खुल्ला रहेको बताएको
मस्को टाइम्सले उद्धृत गरेको छ। युद्ध अन्त्यका लागि सम्झौता गर्न रुससँगै खुल्ला छ, पुटिनले समकक्षलाई भनेको उद्धृत गर्दै मस्को टाइम्सले जनाएको छ। रुसले युक्रेनमाथि हमला गरेदेखि यता सी पहिलो पटक मस्को पुगेका हुन्। रुसको सरकारी सञ्चार माध्यम रिया नोभोस्तीले सी र पुटिन बीच सोमबार 4 घण्टा वार्ता भएको जनाएको छ। आफ्नो भ्रमण निकै फलदायी हुने सीले बताएका थिए। मस्को प्रस्थान अघि विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सीले भनेका थिए, मेरो भ्रमण विश्व शान्ति तथा रुस र चीन बीच रणनीतिक साझेदारीका नयाँ आयाममा निकै फलदायी हुनेछ भन्नेमा विश्वस्त छु। सीको भ्रमणप्रति पश्चिमा शक्ति राष्ट्रहरू पनि सशंकित छन्। सी मस्कोलाई हतियार बेच्नका लागि त्यहाँ पुगेको अमेरिकाले आरोप लगाएको छ। विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले यो भ्रमण सीको चालबाजी रहेको बताएका छन्। यो युद्ध रुसले चाहेको दिन अन्त्य हुनेछ। रुस तयार नहुँदासम्म कसैको आग्रहमा केही हुनेवाला छैन। जबसम्म रुसले युद्ध जारी राख्छ त्यस बेलासम्म हामी युक्रेनलाई साथ गरिरहनेछौँ, ब्लिङ्कनले भनेका छन्। रुसको सरकारी सञ्चार माध्यम रिया नोभोस्तीका अनुसार युद्ध अन्त्यका लागि रचनात्मक भूमिका निर्वाह गर्ने उद्देश्यले सी त्यहाँ पुगेका छन्। रुस र चीन दुवैको स्वाधीनता र क्षेत्रीय अखण्डताको रक्षाका सन्दर्भमा सी र पुटिन बीच विस्तृत छलफल भएको त्यस समाचार संस्थाले जनाएको छ। सीको भ्रमणको पूर्व सन्ध्यामा पुटिन आफ्नो नियन्त्रणमा रहेको युक्रेनी भूमि मरियुपोल पुगेका थिए। सोमबार नै युक्रेनले आफ्नो भूमिबाट रुसी सेना हटाउन रुसलाई भनेको थियो। सीको भ्रमणबारे युक्रेन भने आशावादी देखिएको छ। युक्रेनमाथिको आक्रमण युद्धलाई अन्त्य भू राजनीतिमा आफ्नो प्रभाव विस्तारको प्रयासमा चीन रहेको हामीले बुझेका छौँ, अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीसँग विदेश मन्त्री ओलेग निकोलेन्कोले भनेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतले युक्रेनका बालबालिकालाई रुसले डिपोर्ट गरेको भन्दै राष्ट्रपति पुटिन विरुद्ध गिरफ्तारीको आदेश जारी गरे। लगत्तै सी रुसमा पुगेका हुन्। पुटिन विरुद्ध गिरफ्तारको आदेश जारी गरेपछि बेइजिङले अदालतले राजनीतिकरण र दोहोरो मापदण्ड अपनाउन नहुने भन्दै विरोध जनाएको थियो। सोमबार रुस पुगेका सीको नाममा रुसको अखबारमा छापिएको हेडलाइन छ, अन्तर्राष्ट्रिय मामिला व्यवस्थापनमा कुनै पनि देशको हुकुम चल्दैन भनेर लेखिएको छ। जापानका प्रधानमन्त्री फुमियो किसिदा मंगलबार युक्रेन पुगेका छन्। युक्रेन भ्रमणको क्रममा फुमियोले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेस्कीसँग भेटवार्ता गरेको जनाइएको छ। जापानको आधिकारिक प्रसारक एनएचकेले सरकारी स्रोतलाई उद्धृत गर्दै किसिदा भारत भ्रमणको समापनपछि युक्रेन पुगेको उल्लेख छ। जापानका विदेश मन्त्रीले प्रधानमन्त्री किसिदाको युक्रेन भ्रमणको पुष्टि गरेका छन्। प्रधानमन्त्री किसिदाको युक्रेन भ्रमण चिनिया राष्ट्रपति सी जिनपिङ रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्न पुगेका बेला भएको छ, जसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। केही महिना अघि विदेशी मुद्रा सञ्चित करिब शून्यमा झारेर औषधि, इन्धन लगायत अत्यावश्यक सामान समेत आयात गर्न नसकेको श्रीलङ्काले डलर सङ्कटको अन्त्य भएको घोषणा गरेको छ। श्रीलङ्काको केन्द्रीय बैंकका गभर्नर नन्दनलाल बिरासिङ्घेले डलर सङ्कटको समस्या समाधान भएको बताएका हुन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले 2 अर्ब 90 करोड डलरको स्वीकृति गर्ने भएसँगै गभर्नर बिरासिङ्घेले डलर सङ्कटको अन्त्य भएको बताएका हुन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्काका लागि 3 अर्ब डलरको बेल आउट प्याकेज स्वीकृत गरेको छ। करिब 1 वर्षदेखि यो सम्झौताको चर्चा चलिरहेको थियो। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिङ्घेले बेल आउट प्याकेज स्वीकृत गरेकोमा आइएमएफलाई धन्यवाद समेत दिएका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङले छोटो समयको तयारी चुनौतीपूर्ण भएको र त्यसलाई स्वीकार गरेर घरेलु मैदानमा आयोजना हुन लागेको प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिता खेल्ने बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको खेल अघिको पत्रकार सम्मेलनमा कप्तान किरणले तयारी छोटो समयमा भएको र चुनौतीपूर्ण रहेको बताएका छन्। भर्खर मात्र घोषणा भएको टोलीमा खेलाडीहरू सबै फिट रहेको र बुधबार लाओससँग हुने खेलका लागि टोली तयार रहेको प्रतिक्रिया दिएका छन्। कप्तान किरणले प्रशिक्षक र टिम नयाँ भए पनि एक अर्कालाई विश्वास गरेर अगाडि बढ्ने बताएका छन्। त्यस्तै प्रतियोगिताबाट डेब्यू लागेका नवनियुक्त मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले आफूले राम्रो टोली निर्माण गरेको बताएका छन्। 3 दिनको तयारी गर्दा टोलीमा अधिकांश युवा खेलाडी समेटिएको उनको भनाइ छ। लीगको दौरान खेलाडीको प्रदर्शनलाई निहाल्दै टोली निर्माण गरेको र यो टोलीले राम्रो नतिजा ल्याउने आफूले अपेक्षा गरेको उनको भनाइ छ। एनिसले विपक्षी टिमको गुण आफूले देखेको र आफ्नो टिमको गुण समेत जानकारी भएको बताउँदै सुखद नतिजाका लागि खेल्ने बताएका छन्। नेपाल भूतपूर्व खेलाडी मञ्च र पोखरा क्रिकेट एकाडेमीले सिनियर राष्ट्रिय क्रिकेट टोलीका सदस्य करण केसी सहित 4 खेलाडीलाई सम्मान गरेको छ। मञ्च र एकाडेमीले करण सहित अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीका सदस्य सुभाष भण्डारी, अर्जुन कुमार र दीपक राज डुम्रेलाई नगद सहित सम्मान गरेको हो। गत चैत 2 गते सम्पन्न लिग 2 क्रिकेटमा नेपाललाई क्वालिफायर राउन्डमा पुर्याउन भूमिका खेल्ने करणलाई मञ्चले नगद 20,000, अन्डर 19 विश्वकपमा पुर्याउन भूमिका खेल्ने गण्डकी प्रदेशका सुभाष भण्डारी, अर्जुन कुमार र दीपक राज डुम्रेलाई जनही नगद 5,000 नगद र सम्मान पत्र सहित सम्मान गरेको हो। पोखरा क्रिकेट एकाडेमीले 4 जना खेलाडीलाई जनही नगद 5,000 प्रदान गरी सम्मानित गरेको छ। डुम्रे भने सम्मान कार्यक्रममा उपस्थित हुन सकेका थिएनन्, कारण करण बागलुङ डुम्रे नवलपुर सुभाष र अर्जुन कास्कीका हुन्। मञ्चका संस्थापक अध्यक्ष खड्गबहादुर राणा भाटले खेलाडीले आफूलाई अगाडि बढाउन अनुशासनसँगै प्रशिक्षकको निर्देशनलाई पालना गर्दै अगाडि बढ्नुपर्ने बताएका छन्।
फ्रान्सको राष्ट्रिय फुटबल टोलीको नयाँ कप्तानमा एम्बाप्पे नियुक्त भएका छन्। टोटनह्यामका गोलकिपर ह्युगो लोरिसले कप्तानीबाट अवकाश लिएसँगै एम्बाप्पे नयाँ जिम्मेवारी लिन तयार भएका हुन्। पीएसजीका फरवार्ड एम्बाप्पेले नयाँ जिम्मेवारी स्वीकार गर्न तयार भएको फ्रान्सेली सरकारी च्यानल फ्रान्स 24ले उल्लेख गरेको छ। फ्रान्सको राष्ट्रिय टोलीको जर्सी लाएर 66 खेल खेलेका एम्बाप्पेले कप्तानको रूपमा पहिलो खेल युरोकप 2024को छनौट खेलका लागि नेदरल्यान्ड्ससँग खेल्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले खुसी कसरी हुने त, खुसी हुनका लागि के उपायहरू अपनाउन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। मार्च 20 अर्थात् अन्तर्राष्ट्रिय खुसी दिवस भर्खर मात्र हामीले मनाइएको छ। खुसी हुनका लागि स्वस्थ मन र स्वस्थ शरीर आवश्यक पर्छ। खुसी हुन गर्नुपर्ने केही कुराहरू यस्ता छन्। खुसी हुन सर्वप्रथम लाज नमान्ने। तपाईले कुनै गल्ती गर्नुभएको छ अथवा आफू र आफ्नो परिवेशप्रति लाज महसुस हुने गरेको छ भने यस्तो लाज आजैदेखि त्यागिदिनुहोस्। यसले तपाईँलाई आत्मविश्वासी बनाउँछ। ऐना हेर्दा खुसी हुनुहोस्। ऐना हेर्दा नराम्रो कुरामा ध्यान दिन बिस्तारै छोड्नुहोस्। कपाल पातलो छ, अनुहारमा दाग छ, ओठ खोँडे छ अथवा यस्तै कुनै त्रुटि तपाईँको शरीरमा छ भने ऐना हेर्दा त्यस्ता कुरामा बढी ध्यान नदिनुहोस् र ऐना हेरेर मुस्कुराउन सिक्नुहोस्। दिनहुँ यस्तो गर्नुभयो भने तपाईँ सकारात्मक बन्दै जानुहुन्छ र खुसी पनि बन्दै जानुहुन्छ। अरूले चाहे जस्तो नबन्नुहोस्। अरूले आफू कस्तो होस् भन्ने चाहन्छन् भन्दा पनि आफू कस्तो बन्न चाहन्छु भन्ने कुरालाई प्राथमिकता दिनुहोस्। अरूले हेभी मेकअप गरेको हेर्न चाहन्छन् तर आफूलाई लाइट मेकअप गरेकै मनपर्छ भने आफ्नो चाहना अनुसार चल्ने गर्नुहोस्। यसले तपाईँको मौलिकतालाई जोगाइराख्छ र तपाईँको मौलिकतासँग सहमत व्यक्तिको सङ्गतमा तपाईँलाई पुर्याउँछ जुन खुसी रहन सहायक सिद्ध बन्न सक्छ। सृजनात्मक काममा लाग्नुहोस्। लेख्ने, पढ्ने, चित्र कोर्ने, नाच्ने, गाउने, खेल्ने, सिलाइ बुनाइ गर्ने जस्ता सृजनात्मक काम गर्नुहोस्। सृजनात्मक काममा लागियो भने नि शरीरका नकारात्मक ऊर्जाहरू सृजनात्मक ऊर्जामा परिवर्तन हुँदै जान्छन् र मन चाहिँ प्रसन्न बन्न थाल्छ। गहिरो सास लिने गर्नुहोस्। दिनहुँ गहिरो सास लिने गर्नुभयो भने शरीरमा अक्सिजनको मात्रा बढ्न पुग्छ जसले शरीरसँगै मनको विकारलाई पनि कम गरिदिन्छ। गहिरो सास लिँदा शरीरमा सकारात्मक भाव जगाउने खालका रसायनहरू उत्सर्जन हुन्छन् जसले तपाईँलाई प्रसन्न राख्न मद्दत गर्छन्। धेरै महत्त्वाकांक्षा नराख्नुहोस्। कुनै उद्देश्य राखेर यसका लागि आफूलाई क्रमशः तयार गर्दै लैजानु राम्रो हो तर चाँडै कुनै नतिजा हासिल गर्ने महत्त्वाकांक्षा राख्नुभयो भने यसले तपाईँलाई तनावमा राख्छ। यसले तपाईँको खुसी समाप्त पारिदिन्छ। त्यसैले बढी महत्त्वाकांक्षी चाहिँ नबन्नुहोस्। मुस्कुराउनुहोस्। हाँस्न रमाइलो गर्न मन लाग्दैन भने पनि मुस्कुराउने प्रयत्न गर्नुहोस्। बिस्तारै यसलाई बानी बनाउन खोज्नुहोस्। हाँस्दै जानुभयो भने बिस्तारै यसैमा तपाईँको बानी पर्छ। हाँस्दाखेरि शरीरमा सकारात्मक भाव जगाउने रसायन उत्सर्जन पनि बढ्न थाल्छ जसले तपाईँलाई क्रमशः खुसी बनाउँदै लैजान्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई खुसी कसरी हुने त भनेर हेल्थ टिप्स प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।